हाम्रो अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास गर्ने हामीसँग पैसा हुँदैन तरिकामा, सानातिर कुराहरू विकासहरू, कृषि क्षेत्र, शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाहरू छाइरहेको छ, त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्र यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ। होइन, अब सहमति र सहभागितामा हामी पनि हातेमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बिचबाटै यो तलब भूमिमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गुड नाइट टेलिभिजनको प्रस्तुति म फसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला नगरपालिका हुँदै वडामा पुगेका छौँ। आज हामी पुगेका छौँ महानगर पोखरा महानगरपालिकाको वडा नम्बर 27 छौँ। यहाँका नेताहरूसँग कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, पोखरा 27 सभापति हुनुहुन्छ नारायण मणि लामिछाने हुनुहुन्छ। के गर्दैछ पार्टीले, अब पार्टी अगाडि कसरी जानेछ, यी कुराकानी उहाँकै मुखारविन्दुबाट। स्वागत छ यहाँलाई। जय नेपाल। आराम हुनुहुन्छ? आराम, ठिक छ। पार्टी कस्तो छ? ठिकै छ। अब कसरी लानुहुन्छ पार्टीलाई वडामा, अथवा चाहिँ यहाँको चाहिँ पार्टी कतिको सक्रिय हुन्छ? सबभन्दा पहिला म लामो समयसम्म नेपाल सरकारको कर्मचारीको अनुभवबाट म अहिले रिटायर भएर 1 वर्षभन्दा अलिक बढी भयो, रिटायर भएर अहिले पुरानो 27 नेपाली काङ्ग्रेस जिम्मेवारी लिनुभएको छ। सबभन्दा पहिला मेरो कर्तव्य भनेको मैले नेपाली काङ्ग्रेसलाई मेरो वडामा अत्यन्त रूपमा सशक्त रूपमा जिम्मेवारी रूपमा र प्रजातन्त्रको मूल्य मान्यताहरू उसलाई बलियो बनाउने हो। र जब वडा बलियो हुन्छ तब हाम्रो पालिका, क्षेत्र, प्रदेश हुँदै केन्द्र बलियो हुन्थ्यो। मेरा केही धारणाहरू छन्, मेरा केही अवधारणाहरू छन् म नेपाली काङ्ग्रेसलाई अघि बढाउन केही न केही म मिहिनेत गर्छु। मैले केही कार्यक्रमहरू ल्याएको छु। के कार्यक्रम ल्याउनु भएको छ वडालाई अगाडि बढाउन, पार्टीलाई अगाडि बढाउन? सबभन्दा पहिला अहिले नेपाली काङ्ग्रेस विधानले पनि कस्तो व्यवस्था गरेको हुँदाखेरि हाम्रा यो वडाहरूमा भएका टोलहरूमा एउटा टोल समिति गठन गर्ने भनेको छ। त्यो हामी अहिले भर्खरै निर्वाचित भएको हुनाले हामी 2 महिनाभित्र गर्नुपर्ने हो। त्यो हामी 2 महिनाभित्र चाहिँ करिब करिब तय गर्छौँ। र हाम्रो वडामा लगभग 12-13 टोलहरू छन्। ती प्रत्येक टोलमा हामीले एउटा सभापति गठन गर्छौँ, सभापति सहित त्यहाँका चाहिँ केही सदस्य राखेर समितिहरू गठन गर्छौँ। र हामी त्यहाँ भएका नेपाली काङ्ग्रेस साथीहरू लगायत अन्य विपक्षी साथीहरू चाहिँ समन्वय गरेर, हाम्रा विपक्षी साथीहरू हाम्रा शत्रु होइनन्, मित्र नै हुन्, तर उनीहरूसँग समन्वय गरेर हाम्रा दल्लाउल्ला समस्या, पहिला हाम्रो वडाको समस्या के हो त्यसको पहिचान गर्छौँ। त्यसको पहिचानको लागि हाम्रा केही कुराहरू छन्, जस्तो हाम्रो वडामा हाम्रै नेपाली काङ्ग्रेस वडा अध्यक्ष निर्वाचन भएको छ, भोलिका दिनमा अर्को आउनु पनि सक्छ जोसुकै आओस्। विकासको लागि सबै पार्टी नै, सबै पार्टीका कार्यकर्ताहरू, नेताहरू एकदम विकासको लागि उनीहरू पनि साथ दिनुभएको हुनाले पहिला हाम्रो योजना तर्जुमाको जुन वडाको विकासको योजना तर्जुमा हुन्छ नगरपालिका वडामा, त्यसमा हामीसँग प्रत्यक्ष सङ्ग भएर त्यहाँ उनीहरूसँग गएर हाम्रा यी मागहरू छन्, हाम्रो वडामा यो गर्ने, यी ठाउँमा यस्तो समस्या छ, सबै हामी त्यहाँ जान्छौँ। त्यसपछि नै हामी विकास अगाडि बढाउँछौँ। सँगसँगै हाम्रो चाहिँ जस्तो अहिले मैले भने टोलाको टोल गठन गर्ने सम्बन्धमा, टोलले हाम्रो सबभन्दा पहिला त्यहाँका आफ्ना कार्यकर्ताहरू जुन नेपाली काङ्ग्रेसमा आबद्ध छन् अथवा आस्था राख्ने छन् अथवा अर्को विचार छन् तिनलाई पनि हामी प्रजातन्त्रको मूल्य र मान्यता अनुसार हामी उनीहरूलाई हामीले परिचय गराउँछौँ। र प्रजातन्त्र भनेको प्रजातन्त्र बिना, लोकतन्त्र बिना कुनै पनि देशको भविष्य छैन। अहिले क्षणिक आवेगमा आएर मात्रै होइन, त्यसैले यसमै आउनुपर्छ। हाम्रो छात्र चाहिँ मूल नेपाली काङ्ग्रेस मूल हो र केही बिचमा हाम्रा केही कमी कमीहरू भएको हुनाले हामीले अहिले देशमा प्रमुख पार्टी भए पनि 1 हुन सकेका छैनौँ। अबको दिनमा हामी 1 हुनको लागि चाहिँ वडाबाटै हामी त्यसमा अगाडि बढाउँछौँ। जोरदार चाहिँ कार्ययोजनाहरू छन् अथवा चाहिँ विकासका कार्ययोजना चाहिँ राम्रा छन्, अति नै राम्रा छन्। तर एउटा विडम्बना अथवा चाहिँ यसलाई चाहिँ कसरी भन्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँले? पछिल्लो समयमा 2-4 युवा सभापति देखियो नि है वडामा चाहिँ, अनि विभिन्न ठाउँमा। हजुर, यहाँ हामीले कहिले देख्छौँ यो वडामा देख्छौँ कि नदेख्ने?
होइन हाम्रो युवालाई कसरी समेट्नु भएको छैन युवाहरूलाई चाहिँ जस्तो म चाहिँ गएर एउटा नेपाल सरकारको उच्च पदस्थमा सबसिडी अडिटर समस्या छैन यहाँ साथीहरू एकदमै युवा साथीहरू हुनुहुन्छ मेरो टिममा पनि सभासदहरू दुईजना एकदम युवा हुन्छ सचिवहरू युवाहरू हुनुहुन्छ सचिवहरू त्यस्तै युवाहरू हुन्छ र यो मेरो अनुभवको कारण र म नेपाली काङ्ग्रेसमा कर्मचारी भए पनि म त नेपाली काङ्ग्रेस आबद्ध सानैदेखि मेरो परिवारदेखि मेरो जन्मसिद्ध हामी गर्वैदेखि गर्वैदेखि नेपाली काङ्ग्रेसको आधार उसले आधार भएको हुनाले मलाई जिम्मेवार दिनुभएको र मैले उनीहरूलाई संगठन लान सक्छ भन्ने हिसाबले म उमेरले 60 वर्ष अहिले 60 वर्ष 61 वर्ष लागिसकेको छु म उमेरले 61 वर्ष पनि मसँग वा जो जाँगर छ उहाँले गर्न सक्छ जस्तै कामहरू म गर्न सक्छु भन्ने हिसाबले सबै साथीहरूले विश्वास गरेर मलाई जिम्मेवार दिनुभएको सर्वसम्मतमा दिनुभएको त्यो युवाहरूलाई समेटेर मैले जुन अघि भने युवाहरूलाई समेटेर मैले अगाडि बढ्नु हो र भोलि नेपाली काङ्ग्रेसको त्यो जुन भविष्य युवाहरूकै हातमा छ हामीले त खालि बाटो तपाईँमाथि त झन् प्लस जिम्मेवारी बढी हुने हो कि किन भन्ने हो भने यहाँ अब ओडामा त छँदैछ नेपाली काङ्ग्रेसलाई ओडामा त पत्याउँछन् जनताहरूले पत्याएका पनि छन् सहयोग गरेका छन् केन्द्रमा के हुने हो भन्ने कुरा अब उठ्ने भयो कि योभन्दा माथिल्लो स्तरमा के हुन्छ तपाईँले कहाँसम्म लान सक्नुहुन्छ त माथिल्लो होइन महानगरमा के हुने त्यहाँ तपाईँको भूमिका कस्तो हुने के आउँछ अब महानगरमा आउँछ होइन पोखरा महानगरपालिकामा महानगरमा हामी चाहिँ महानगरमा वडा सभापति आउने आमन्त्रित सदस्य हरेक बैठकमा आमन्त्रित सदस्य उनीहरूले बोलाउनु अनिवार्य बोलाउनुपर्छ हामी त्यहाँ महानगरको पालिकाको नेपालीका त्यसमा हामी सहभागी हुन्छौँ त्यहाँ पनि आफ्ना कुराहरू राख्छौँ नेपालीका जुन त अहिले केन्द्रमा हुनु केन्द्रमा केही कुराहरू चाहिँ हाम्रा नेताहरू हुनुहुन्छ उहाँले केही कुरा राम्रा गर्नुपर्छ केही कुरा आफ्नो बुढे उमेरका कारणले उमेरका कारणले पनि केही कुरा कमजोर भएको होला तर त्यो अवस्थामा नि युवाहरू पनि अहिले धेरै साथीहरू अगाडि बढ्नुभएको छ र अहिले चुनावको मुखमा मैले यो पक्ष उपक्ष भन्नुभन्दा नै तर उनीहरूको अब को कस्तो आउँछ हामीले चाहिँ अब चुनावको पहिला महान उम्मेदवार कस्ता आउँछन् अब केन्द्रकोदेखि त्यो प्रदेशदेखि क्षेत्रदेखि प्रदेशदेखि हाम्रो गण्डकी प्रदेशदेखि अरू केन्द्रमा कस्ता उम्मेदवार आउँछन् त्यो अनुसार हामीले पनि त्यहाँ मूल्याङ्कन गर्छौँ र हाम्रो मूल्याङ्कनमा हामी सकभर चाहिँ काम गर्न सक्ने एकदम विचारधारा भएको कहिले पनि नटक बनाउने साथीहरूलाई हामीले अगाडि परिचय लान्छौँ जस्तो महानगरी भन्नु म महानगरीमा पदेन रूपमा त्यहाँ सदस्य बैठकमा म हुनुभएको हुनाले म मेरा कुराहरू गाउँका विकासदेखिको नगर महानगरकै विकासको लागि पनि महानगर उठाउँछु मसँग केही भिजन छ मैले जस्तो म तपाईँलाई म उद्योगमा सहसचिव भएको नाताले मैले खास गरी नेपालमा उद्योग नै उद्योगको अत्यन्त समस्या छ हाम्रा बाहिर खास गरी यो भारत र चिन दुईवटा ठुला मुलुकहरू छन् जहाँ अत्यन्त धेरै उत्पादन हुन्छ एकदम सस्तो श्रम छ त्यो श्रमसँगै हामी नेपालले त्यहाँसँग प्रतिष्ठा गर्न नसकेका छौँ हामी जति उद्योग गर्छौँ भने पनि हामी उद्योग अगाडि बढ्न नसक्ने हाम्रा केही समस्याहरू छन् त्यसको लागि हामीले के गर्ने भन्दाखेरि हाम्रो केही मेराहरू धारणा छन् जस्तो हामी जतिसुकै राजनीति कुरामा हामी विदेशमा रोजगार श्रम बेच्न हुँदैन भन्ने हिसाब भए पनि हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति अहिलेको हिसाबले हामीले रोजगारदाताहरू धेरै रोजगारहरू हामी धेरै गएका थियौँ त्यो अवस्थामा सबभन्दा पहिला मेरो उद्देश्य म वडादेखि महानगरपालिकादेखि हरेक काङ्ग्रेसको फोरममा र निर्वाचित पदाधिकारीको फोरममा र लगायत यी राष्ट्रका निर्वाचित स्थानीय निकाय होस् अथवा चाहिँ संसदीय निर्वाचन किन नहोस् त्यस्ता कुरामा मेरा केरा उठाउँछु र खास गरी हामीले विदेशमा जाने मुलुकहरू छन् हामी हाम्रो खास गरी अहिले खाडी मुलुकमा अत्यन्त धेरै गएका छन् अहिले युरोपमा गएका छन् इजरायलमा गएका छन् त्यो ठाउँमा नेपालीले के कस्तो काम गर्छन् उनीहरूलाई कस्तो सिप चाहिएको हामीले यहाँ हावाको भरमा यो तालिम दिएर जस्तो मैले यहाँ हाम्रो यहाँ वायरिङ तालिम दिएँ भने यहाँको वायरिङ तालिम त्यहाँ काम लाग्छ लाग्दैन हाम्रो प्लम्बर यहाँ दिएको तालिम त्यहाँ काम लाग्छ लाग्दैन त्यो हचाभर नगर्ने पहिला मेरो आफ्नो धारणा छ मैले नेपाल सरकारमा हुँदा पनि मैले कुरा उठाएको थिएँ केही कुरा अगाडि बढेका पनि छन् र पहिला त्यहाँ गएर ती मुलुकमा के कस्तो आवश्यकता छ जनशक्ति कस्तो आवश्यकता छ त्यसलाई दक्ष बनाउन के गर्नुपर्छ त्यो तालिमको बारेमा पहिला त्यहाँ पहिचान गरेर अनुसन्धान गर्न लगाएर अनि त्यो अवस्थामा चाहिँ हामीले त्यो हिसाबले तालिम दिएदेखि ती मान्छेले बाहिर विदेश गएपछि अहिले जुन आय गरेका छन् त्यसको डबल आम्दानी गर्छन् आम्दानी गरिसकेपछि उनीहरूलाई एउटा अनिवार्य रूपमा के गर्नुपर्छ भन्दाखेरि उनीहरूले आम्दानी गरेको 80% निश्चित 10% 20% कति हुन्छ उद्योगको क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्नु पर्ने नेपालमै लगानी पर्ने उनीहरू बाहिरबाट आम्दानी गरे पनि अनिवार्य रूपमा यो कुराहरू अरू देशमा छ जस्तो भारतमै मैले त्यो छ त्यस्तो अवस्था छ उनीहरूले आम्दानी गरेको 10% चाहिँ न्यूनतम उद्योगसँग लगानी गर्नुपर्ने उनीहरू छ हाम्रो देशमा पनि त्यो वातावरण बनाइदिएपछि उद्योगमा केही कुराहरू चाहिँ उद्योग फस्टाउन सक्छ एउटा कुरा अर्को कुरा हामीले चाहिँ गएर एकदमै ठुला उद्योगसँग यो अहिले मैले भारत र चिनसँग प्रतिष्ठा गरेर हामी उद्योग अगाडि बढ्न सक्दैनौँ त्यो भएर हाम्रै देशमा पहिचान खास गरी पर्यटनसँग र सेवा उद्योगसँग हामीले सबभन्दा बढी जोड दिने पर्यटन उद्योग र सेवा उद्योगमा अरू उद्योगसँग हामीले एकदमै गाह्रो छ
तपाईँको पार्टीको विचार रहेको छ सेवा उद्योग अथवा चाहिँ यहाँको चाहिँ जे छ पर्यटन व्यवसायहरूले चाहिँ यिनीहरूलाई अगाडि बढाउने यहाँको विचार रहेको छ, यो ठिक छ, एकदमै राम्रो, अति उत्तम कुरा छ। मेरो सन्दर्भ कहाँ हो भने वडा नम्बर 27 नेपाली काङ्ग्रेसलाई यहाँका जनताले पत्याएर चाहिँ सरकार दिए। अब पोखरा महानगरपालिकामा चाहिँ के हुन्छ मेयरको लागि अथवा चाहिँ अब चुनाव पनि नजिकै आउँदैछ, अब चाहिँ सेरोफेरोमा छौँ हामी, तपाईँ आउनु भएको छ, जोस जाँगर त्यो गजबै देखिँदैछ, यो जोस जाँगर त्यहाँ पुग्छ कि पुग्दैन भन्ने प्रश्न हो मेरो चाहिँ, के हुन्छ भन्ने हो। हामी अवश्य नै हामी त्यो जोस जाँगर त्यहाँ पुर्याउँछौँ र अहिले जसरी हाम्रो स्थानीय सरकारमा वडामा हाम्रो सरकार छ, अबको निर्वाचनमा हामीले एकदमै हामीले मिहिनेत गर्नुपर्छ। हाम्रो महानगरमा हाम्रो सरकार हुन्छ हेर्नुहोस् र स्थानीय सरकारमा महानगरपालिकाहरू गाउँपालिकाको राउन्ड पनि हामीले हाम्रो सरकार बनाउँछौँ। यसमा फेरि एउटा मेरो धारणा के भन्दाखेरि विपक्षी कमजोर बनाएर हो कति हामी यत्रो 33 वडा भएको यो महानगरमा कति ठाउँमा छौँ हाम्रो सरकार, कति ठाउँमा छ? हामी 11 ठाउँमा छौँ, 11 ठाउँमा हामी वडा 11 वडामा जितेको छौँ। अनि सम्भावना छ? सम्भावना छ, एकदमै यो सम्भव। अरू पार्टीहरू यसमा केही आधारहरू दिन्छु, अन्य पार्टीहरू त्यतिकै सुत्ने हुन् जसरी काङ्ग्रेस सुतिराख्छ, कहिले काहीँ काङ्ग्रेसलाई आरोप पनि लाग्छ यो सुतिराख्ने पार्टी भन्ने पनि हुन्छ, केही बोल्दैन, धर्म पनि निभाउँदैन प्रतिपक्षको भन्ने कुरा हुन्छ। त्यही कुराहरू मैले पहिला कुरो त हामीले अहिले अधिवेशन भएको छ, हाम्रा कार्यकर्ताहरू हाम्रा नेताहरू सबैले चाहेका छन् हामीले केही गर्नुपर्छ भन्ने कुराहरू छन्। र दोस्रो मेरो सिद्धान्तहरूको विपक्षी कमजोर भएको बेलामा हामी बलियो हुनुहुँदा नि आफू बलियो हुने, विपक्षी कमजोर होस् विपक्षी बलियो हुँदा राम्रो हुन्छ, तर त्यो प्रतिस्पर्धा हामीले बलियोकै प्रतिस्पर्धा गरेर हामी अगाडि आउनुपर्छ। हाम्रा केही धारणाहरू हामीले गएर अब अहिले मैले भने नि यो देशमा सबभन्दा ठुलो प्रजातन्त्र मूल्य मान्यतालाई हामीले एकदम बढी जोड दिनुपर्छ। प्रजातन्त्र मूल्य मान्यता विपरीत देश विकास हुन सक्दैन भन्ने कुरा यो संसारले देखाएको छ। हाम्रो देशमा पनि केही वर्ष अगाडि पहिलोको चुनावमा दुईवटा वामपन्थी जुन कमिसन विचारधारा हुन्थ्यो एकै ठाउँमा आए, हामी केही गर्छौँ भने जनतालाई आश्वासन दिए, भ्रम दिए, तर त्यो भ्रम यथार्थ रहन्छ, यो भ्रम रहेछ भने त बुझेका छन् नि। त्यही आधारलाई हामीले टेकेर वास्तवमा प्रजातान्त्रिक मूल्य मान्यतालाई नै हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाएर हामीले चुनाव जित्नुपर्छ र देशमा विकासका कार्यहरू नेपाली काङ्ग्रेसबाट अरूले गर्न सक्दैन भन्ने कुरा हामीले देखाउनुपर्छ। यसका लागि चाहिँ हामीले गएर स्थानीय सरकार वडादेखि लिएर हामी केन्द्रसम्म यो कुराहरू अहिले अधिवेशन आएको छ, यो बारेमा सबैले आवाज उठाउँछ, उठाएका छौँ, उठाउँछौँ पनि। के छ अब सम्भावना देख्नुभयो, कसरी छ तपाईँ चाहिँ अथवा चाहिँ नेपाली काङ्ग्रेसलाई ल्याउन सकिन्छ, यो पोइन्ट त होला नि त, यस यो कारणले चाहिँ हामी आउँछौँ भन्ने छ। मैले अहिले पनि भने सबभन्दा कुरो हामीले हाम्रो वडामा हामीले 2 महिनाभित्रमा टोल विकास गर्नुपर्छ भन्ने टोल समिति गठन गर्छौँ। केन्द्रीय सरकार र हाम्रो चाहिँ महानगर सरकारमा चाहिँ कसरी आउन सक्छ? म त्यही भन्छु, हाम्रो प्रत्येक टोल भनेको त केन्द्रीय सरकारदेखि महानगर सबैभित्र पर्छ नि। मेरो वडामा जसरी हामीले टोलमा बलियो बनाउँछौँ र हामी विपक्षीलाई हामी शत्रु होइन मित्रताको हिसाबमा टोलका समस्याहरू राखेर हामी टोल विकास समितिलाई समुदाय सक्षम बनाउँछौँ। त्यसले त्यहाँका स्थानीय समस्या के हुन्, जनताका पिरमरका के हुन्, त्यो मार्फतै हामी पहिला त्यहाँ समाधान गरेपछि हरेक टोल बलियो भयो भने त गएर महानगर गाउँपालिका बलियो हुन्छ, महानगर गाउँपालिका बलियो भनेदेखि चाहिँ क्षेत्र बलियो हुन्छ, क्षेत्र बलियो भने जिल्ला बलियो हुन्छ। त्यही हिसाबले हामी जान्छौँ, हामी विकासका केही अवधारणाहरू अगाडि ल्याउँछौँ। पक्कै पनि अघि एउटा शब्द चाहिँ मिठो शब्द लाग्यो, प्रतिपक्ष अथवा चाहिँ अन्य पार्टीका चाहिँ सबैलाई चाहिँ समेटेर उहाँको मन जितेर आफू जित्ने जो कुरा राख्नुभयो त्यो रहोस्, आगामी दिनमा पनि शुभकामना व्यक्त गर्दछु र समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, थ्याङ्क यू सो मच। हस् धन्यवाद। म फसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ, हामी छौँ वडा नम्बर 27 पोखरा महानगरपालिकामा। अब कुरा राख्न चाहन्छौँ जनता समाजवादी पार्टी वडा नम्बर 27 संयोजकसँगको कुराकानी म जोड्न चाहन्छु। मसँग हुनुहुन्छ कृष्ण बहादुर राणा भाट हुनुहुन्छ, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के गर्दैछ पार्टीले अहिले? पार्टीले अहिले हाम्रो भनेको सुझाव अभियान, सुदृढीकरण र जनजागरण अभियान र जनताको हृदयलेसम्म पुग्ने पार्टी। यो देशमा कति पार्टीको आवश्यकता छ अथवा चाहिँ के किन यति धेरै पार्टी चाहियो? साँच्चै यो देशलाई परिवर्तनै गर्ने हो भने वैकल्पिक पार्टीको आवश्यकता छ। अहिलेसम्म हामीले हेऱ्यौँ, जति पनि हेऱ्यौँ, वैकल्पिक पार्टी वैकल्पिक शक्ति आउन सकेको छैन। जिउँदो माछालाई तामा हालिदियो भने के हुन्छ? भुम्रोमा जान्छ, भुम्रोबाट उछिटिएर तावामा आउँछ। अहिले भनेको काङ्ग्रेसलाई, अहिले रुष्ट छ कम्युनिस्टसित रुष्ट छ काङ्ग्रेसलाई जिताउँछ, काङ्ग्रेससित रुष्ट हुन्छ कम्युनिस्टलाई जिताउँछ। यो देशबाट कुनै दिन आवश्यक थियो काङ्ग्रेस र कम्युनिस्टको, अब छैन। यो देशमा कुनै राजनीति परिवर्तनको आवश्यक छैन। अब हाम्रो यो देशको परिवर्तन भनेको आर्थिक परिवर्तन। आर्थिक परिवर्तन कसरी गर्न सकिन्छ? नेपालको सम्भावना भनेको एग्रो, हाइड्रो र टुरिज्म, अनि अर्को भनेको वैदेशिक रोजगार। वडा नम्बर 27 अधिकांश नेताहरूले त यही त बोलिराख्नु, त के फरक भयो त?
पर्यटन पनि विकास भनिराछन् एग्रो पनि त्यही विकासकै कुरा गरिराछन् हैन यो दर्शनले यो देश परिवर्तन हुँदैन एक्सनले परिवर्तन हुन्छ दर्शनमा नजाऊ हामी एक्सनमा जाऊ भनेको त्यही भनेको अब एक्सनमा जान त के हो त भनेको इन्भेस्टरलाई सिक्योर गर्नु पर्यो अनि अर्को पोजिटिभ कन्ट्रिब्युसन हुनु पर्यो लोकल समुदायको अर्को श्रमिकलाई पोजिटिभ कन्ट्रिब्युसनको लागि र पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने नलेज दिनु पऱ्यो सबभन्दा त हामीले अहिले फोकस गर्नुपर्ने वैदेशिक रोजगारै कुनै वैदेशिक रोजगार बिना यहाँ कुनै आमाले दबाई किन्दैछन् कुनै बच्चाको फिस तिर्दैन हो वैदेशिक रोजगार बन्द गर भने हे हस्तक्षेप गरे अहिले कतार पुलिसको लागि कति अब लफडा भयो अब पहिला थियो ठिक थियो सर के सत्यनिर्माण तिर्थे आरामले गर्थे आथे नेपालमा यति उल्झन गराइन्छ जाँदा नि उल्झन गराइन्छ आउँदा नि गराइन्छ वैदेशिक रोजगार खाडीबाट आउनेलाई त रेड कार्पेट बच्याएर श्रम मन्त्रीले सलाम गरेर डिएसपीले सलट ठोक्न पर्छ 61% रेमिटेन्सले त्यसैले मेरो घरमा 100 मुली धान चाहिन्छ भने 61 मुली धान त अरबबाट आएछ भने त्यो 61 मुली कमाउने छोरालाई त सलाम गर्नु पऱ्यो नि जाँदा नि उल्झन आउँदा नि उल्झन फिलिपिन्स वैदेशिक रोजगारमा डिपेन्ड होइन हरेक पार्टीको उत्पादन हुँदाखेरि सबै कुराहरू यही गर्छन् होइन ल पार्टी कुरा थोरै पर राखौँ अब यहाँ भन्नुहोस् मलाई 27 नम्बर ओडामा चाहिँ तपाईँको पार्टीको भूमिका के हुने विकासमा के भूमिका हुने होइन कसरी सक्रिय रहने सबभन्दा पहिले म विरोधै गर्ने हो कि विकासमा पनि लागेर जाने हो विरोधको विरोधी मान्छे हो क्या विरोधको लागि विरोध गर्ने होइन कहीँ अब भ्रष्टाचार भएछ कहीँ अनियमितता भएछ भने त चुप लाएर बस्नु र कुनै पार्टीको सदस्य हुनु त कुनै अर्थ रहन यसो झ्यालबाट हेरेर हिँड्ने होइन हस्तक्षेप भनेर हस्तक्षेप होइन कि पोजिटिभ कन्ट्रिब्युसन गर्ने ठाउँमा पोजिटिभ कन्ट्रिब्युसन गर्ने नेगेटिभ कन्ट्रिब्युसन नगर्ने तर त्यसलाई चिरफार गर्नको लागि तर सुतेर नबस्नु त्यही कस्तो पाउनु भएको छ सकारात्मक चाहिँ विकास कतिको पाउनु भएको छ अहिले चाहिँ वडा नम्बर 27 तपाईँले तपाईँको पार्टीले कसरी चाहिँ मूल्याङ्कन गर्छ हाम्रो पार्टीले मूल्याङ्कन गर्ने भनेको सकारात्मक भनेको अब सम्मो बेलमा 50-50 भने अर्को समस्या के छ हामीले महानगरले ढाड सक्ने गरी कर लिएको छ हामी 50-50 किन उठाउने मर्दाखेरि कर बिहा गर्दा कर जमिन जन्मिँदाखेरि कर भनिएको छ अनि उता यो घर बनाउँदा कर भने हामी गर्न सक्दैनौँ भन्ने छ अब त्यहाँ 50-50 बाहेक अब वडाले भनेको दिएको निर्देशनअनुसार वडा प्रतिनिधिहरू यहीँ हुनुहुन्छ सम्भवमा सकिँदैन असम्भव छ अब वडाको बजेटै 1 करोड छ वडाको क्या भन्ने सुनिलाएको छ त्यसमा मैले विस्तृत अध्ययन गरेँ होइन तर महानगरमा गाभियो भन्दाखेरि महानगरमा गाभिँदाखेरि त 28 नम्बरमा त तपाईँको कमसेकम 23-24 करोडको काम भएको छ त्यो पनि राम्रै हो अरू 27 चाहिँ महानगरले चाहिँ खासै एउटा ठुलो योजना चाहिँ काम गरेको मैले मेरो अनुभवमा छैन तर 27 नम्बरका जनप्रतिनिधिहरूको कार्य त राम्रो छ नि त बाटोघाटो राम्रै गरिरहेको छन् होइन शैक्षिक अवस्था राम्रै गरिरहेको छ के पाउनु भएको छ बाटोघाटोको विषय भन्दा नि अरू काममा आउँदाखेरि सुलभ छ उल्झन छैन होइन जस्तै जन्म दर्ता मृत्यु दर्ता यस्तै बाटोघाटो सानो पुलपुले यसै त बनाउने हो पक्कै ठुलो योजना बनाउने भनेको त प्रदेश सरकारले यहाँ यी साधारण यी हाम्रा यी प्रशासनिक काममा चाहिँ झन्झट मैले भेट पारेको छैन त्यो चाहिँ राम्रो पोजिटिभ कन्ट्रिब्युसन गर्नुभएको छ पोजिटिभ चित्त बुझ्दो छ चित्त सेटिस्फेक्सनै पास हो है त्यसमा बाटोमा चाहिँ म बाटो र यो भौतिक विकासमा चाहिँ चित्त बुझ्दो छ चित्त बुझ्दो भनेर अब छ भने फेरि नयाँ पार्टी अन्य पार्टीमा लाग्नुभन्दा हामी विकासका कार्यमा अन्यमा लाग्दाखेरि सहज हुँदैन बरु सामाजिक अभियान त भएको भए अथवा तिनीहरूतिर होइन चित्तबुद्ध त अब सत्तामा नबसी त चित्तबुद्ध छैन जल्दी नै भन्छ हिजो केपी ओली सरकारमा हुँदा अहिले त्यही कुरा नि अब पछि भनेर ठिक छैन भन्नुहुन्छ या प्रचण्ड हुँदैन ठिक छैन त्यो हाम्रो कल्चरमा डेभलप भइसकेको छ सेटिस्फेक्सन त कहाँ छ र 100% सेटिस्फेक्सन छैन तर भिजो चिरेर हेर्दाखेरि मैले भने प्रशासनिक काममा चाहिँ ठिक छ भन्ने कुरो कुनै मान्छे अनपढ आए यतात्यता आयो भने त्यसलाई गाइडलाइन्स र ऊ चाहिँ यो 27 नम्बरलाई चाहिँ कसरी विकास गर्न चाहनुहुन्छ यदि तपाईँ आइहाल्नुभयो यहाँका जनताले कतै हाले भने पनि वडाले चाहिँ विश्वास गरिहाले तपाईँको विचारलाई तपाईँको पार्टीलाई अब विश्वासै गरिहाल्यो भने त सबभन्दा ठुलो त मेरो पहिला इन्भेस्ट ल्याउने प्रयत्न हुन्छ अब इन्भेस्ट भनेको एउटा एग्रो हाइड्रो र टुरिज्म हो हाइड्रोको सम्भावना 27 छैन सबभन्दा प्रबल सम्भावना भनेको हाम्रो टुरिज्ममा टुरिज्ममा भनेको अब हाम्रो खोजदेखि त डाँडा छन् होइन 360 भ्यू अब हिमालय रेन्जदेखि त तालतलैया अब ग्रिन हिल अनि भ्याली अनि फास्ट रेनिङ वाटरदेखि त हाम्रो अब यहाँ सम्भावना भनेको त बोटिङ हो एउटा बोटिङ र अर्को चाहिँ लङ स्टे गराउन सक्ने भनेको हाइकिङ हो हाइकिङलाई हाइकिङ नयाँ रुट क्रिएट गर्नु पऱ्यो जस्तै अब यो अहिले 7 लेक लिङ्क रोड भनिन्छ अब विजयपुरदेखि त कोत्रेसम्म 35 किलोमिटर त्यो राष्ट्रिय गौरवको योजना भनेको त्यसमा अनि अहिले कोभिडको कारणले केही ब्रेक भयो
त्यसलाई साइक्लिङ रुट बनाउन सकिन्छ। साइक्लिङ रुट मात्रै बनाएर भएन, यहाँका जनताहरूलाई 27 नम्बरमा र यहाँनिर खाजा घर खोल्न पऱ्यो। अनि फेरि हाम्रो विवाद भनेको जङ्गलको छ होइन, ए जङ्गलले वन सामुदायिक वन हरियो वन नेपालको धन भनिन्छ, त्यो धनको लागि होइन कि कुनै त्यो जङ्गल सटेन काटे पनि यस्ता यस्ता राम्रा सकारात्मक कुराहरू कहीँ लगेर चाहिँ वडा अध्यक्षज्यू अथवा चाहिँ जनप्रतिनिधिहरूसँग कुराकानी राख्नुहुन्छ। मौका पाएको ठाउँमा म टोल विकासमा यो सहकारीमा यस्तोहरूमा अब आफ्नो सानो क्षमता छ, सानो क्राइटेरिया क्षमता त छ तर भनेको आफ्नो पहुँच ठुलो ठाउँमा पुग्ने अपर्च्युनिटी पाइएको छैन, पाइयो भने बोलिएछ त्यो मास कम्युनिकेसनमा एउटा कम्युनिकेसन गर्ने प्रयास गरिन्छ सानो प्रयास। थ्याङ्क यू सो मच, यहाँले चाहिँ आफ्नो विचार राखिदिनु भयो, पार्टीको विचार राखिदिनु भयो, सकारात्मक कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद है मौका दिनुभयो। मसँग हुनुहुन्छ सूर्यमणि लामिछाने हुनुहुन्छ, नेकपा एमाले पार्टी अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 27 का। के भन्नुहुन्छ पार्टीको गतिविधि के छ उहाँकै मुखारविन्दुबाट? स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? पार्टी आराम छ? एकदम। फुटले गर्दाखेरि कति प्रभाव हुन्छ अथवा चाहिँ तल्लो स्तरमा वडा स्तरमा कति प्रभाव पर्दो रहेछ? अब हाम्रो वडामा त शून्य नै भनौँ, शून्य छ, शून्य भन्दा भन्दै पनि अब एक दुईजना त फेरि स्वाभाविक हुन्छ, त्यो हुनु पनि पर्यो। अब हुन पर्ने त होइन, अब भयो यस्तो हुन गयो, केन्द्रको प्रभाव त कहीँ न कहीँ त स्वाभाविक रूपमा पर्छ, त्यसले विकासमा पनि प्रभाव पार्छ? त्यस्तो पार्दैन, विकास त आफ्नो गतिले भइरहेको, विकास त एकदम गतिका साथ भएको छ। के छ आगामी दिनमा चाहिँ पार्टी यहाँ वडा नम्बर 27 सरकार बनाउन सक्ने अथवा चाहिँ आउन सक्ने सम्भावना छ? अहिलेसम्मको आक्रमणमा 60% चाहिँ हामी दावाको साथ हुन्छ, माहौल त्यो भन्दैछ एकदम। कार्यकर्ता कतिको अन्यलमा छन्? छैन, हाम्रा काम हेरेर होइन, हामीहरूले वडामा गरेका कामहरू जुन हामी त हिजो सरकारमा थियौँ नि, अहिले हामी भर्खरै मात्रै प्रतिपक्ष भएका छौँ, हिजो केन्द्रदेखिबाट प्रदेशदेखिबाट महानगरमा होइन बजेट ल्याउने कुरा साथसाथै फेरि वडाका जनप्रतिनिधिहरूसँग चाहिँ हामीले क्लियर भनिदिएको छौँ, 5 वर्ष नेपाली काङ्ग्रेसले जितेको निर्वाध रूपमा चलाउन पाउनुपर्छ, त्यसलाई हामीले प्रतिपक्षको भूमिकामा चाहिँ सकारात्मक भूमिका खेलेर चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी गएका छौँ। अहिले पनि त तपाईँको चाहिँ मेयर साहबसँग चाहिँ मिल्छ कुराकानी मिलाएर चाहिँ बजेट हाल्नु मिल्छ? एकदम मजाले हामीले कोसिस गरिरहेका छौँ, मेयर साहब बिरामी नभएको भए हामीले त्यही अनुसारले चाहिँ कुराकानी गर्थ्यौँ। मैले अहिले यो बजेटमा 21 बजेट मैले व्यक्तिगत रूपमा पार्टीगत रूपमा मैले पेस गरेको थिएँ, त्यसमा चाहिँ यहाँको वडा अध्यक्षले जनप्रतिनिधिहरूले पनि ती मैले पेस गरेको बजेट र वडा मार्फत पेस गरेको बजेटहरू 11 चाहिँ संयुक्त रूपमा परेको छ। समेट्नु भएको छ वडा अध्यक्षज्यूले? एकदम मजाले हामी समेटेरै गर्छौँ, छलफल गरेरै गएको छौँ, यसरी जाउँ यसरी जाउँ भनेर होइन, अझ 2 वर्ष अगाडि त बकाइदा चाहिँ तपाईँको हामीले चाहिँ योजनै बनाएर अब वडालाई कसरी समृद्ध वडा बनाउन सकिन्छ भनेर हामी छलफल गरेरै चाहिँ विकासका बजेटहरू संयुक्त रूपमा लिएर आएका छौँ हामीले। त्यस्तो त विकासको निम्ति वडा समृद्ध वडा बनाउने कुरामा कहीँ कन्फ्युजन नै छैन, हामी बनाउँछौँ गर्छौँ। सहयोग कति गर्नु भएको छ पार्टीले? सहयोग कति गर्यो? एकदम मजाले, नभए तपाईँले अब भर्खरै योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसको सभापति भर्खर हुनुभएको छ, उहाँसँग सायद त्यति राम्रो चाहिँ भएन होला होइन, फेरि हुन्छ पारिवारिक सम्बन्धले गर्दा नि, तपाईँले जनप्रतिनिधिहरूसँग सोध्नुभयो हुन्छ नेकपा एमालेको अध्यक्ष सूर्यमणि लामिछाने अथवा नेकपा एमाले पार्टीबाट के कति सहयोग भएको छ यो वडा समृद्ध वडा बनाउनको लागि भनेर तपाईँले बुझ्दाखेरि राम्रो हुन्छ। तपाईँको पार्टीले चाहिँ महिला विकासका लागि, महिलालाई चाहिँ एउटा चाहिँ समान अधिकार दिनका लागि के गर्दैछ, कार्यहरू के गरिरहेको छ? अब अहिले महानगरले योजना बनाएर लिएर गएर होइन वडा अन्तर्गतै अगाडि बढाउने, जस्तो अब तत्कालमा त सिपमूलक तालिमहरू नै हो मुख्य गरेर महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिने होइन, अब तपाईँको चाहिँ अध्ययनको लागि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो किसिमको अध्ययन दिँदाखेरि यो बिचमा पर्सेन्टेजका कुरा पनि उठ्यो नि त है, अब 33 चाहिँ बढाउने भन्ने पनि आयो नि त आयो, अब त्यो चाहिँ त अब हाम्रो वडा अधिवेशनदेखि चाहिँ अब अहिले विधान अधिवेशन हुँदैछ पार्टीको होइन, नेकपा एमालेको विधान अधिवेशन अब तत्काल एक दिनभित्रमा हुँदैछ, अब हामीले वडा अधिवेशन हाम्रो 6 गते हुँदैछ, अहिले हामी पार्टीमा चाहिँ विस्तृत रूपमा चाहिँ पार्टी सदस्यता चाहिँ रिन्यू गर्ने काममा हामी छौँ, नयाँ सदस्यता हामीले चाहिँ केही मात्रामा मात्र थप गर्ने योजनामा छौँ, र हाम्रो वडामा चाहिँ 13 टोल कमिटी छ, 13 टोल कमिटीको मा प्रत्येक टोलमा चाहिँ हामीले कहीँ 7 सदस्य छ भने कहीँ 13 सदस्य छ भने कहीँ 21 सदस्य टोल कमिटी गठनहरू गरेका छौँ। विस्तृत रूपमा भन्दाखेरि पार्टी यस्तो तरिकाले गएको छ कि झन् अहिले प्रतिपक्षमा हिजो सत्तापक्षमा हुँदाखेरि पनि हामी त्यही ढङ्गले लागेका थियौँ भने प्रतिपक्षमा हुँदाखेरि पनि हामी त्यही ढङ्गले लागेको छ, मजबुत ढङ्गको पार्टी बनिरहेको छ।
अब विकासकै कुरा गर्न चाहन्छु, कस्तो छ शिक्षाको अवस्था, कस्तो छ यो वडामा चाहिँ? शिक्षाको अवस्था एउटा अलिकति कानेर हामी चुक्यौँ जस्तो लाग्छ भने शिक्षाको विषयमा यो जुन चाहिँ जनप्रतिनिधिहरूले नै प्रत्येक विद्यालय व्यवस्थापन समितिमा चाहिँ त्यो चाहिँ समिति गठन गर्ने भनेर जुन चाहिँ माथिबाट महानगर स्तरीय नै निर्णय भएर आयो नि, त्यसमा चाहिँ अलिकति चाहिँ कोही चुक्यौँ कि अलिकति सबै पार्टीलाई चाहिँ समेटेर हामीले त्यो शिक्षा क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ समिति बनाउँदाखेरि सबै ठाउँमा चाहिँ त्यस्तै तरिकाले बनाउन सकेको भए अझै त्यही अनुसारले अगाडि बढाउन सक्थ्यौँ कि भन्ने मलाई लागेको थियो। मैले एकखेर चाहिँ यसै वडाका वडा अध्यक्ष पूर्ण गुरुङ दाईसँग पनि मैले राखेको थिएँ, त्यही अलिकति चाहिँ मिलाएर जाँदाखेरि राम्रो हुन्थ्यो कि भनेको थिएँ। भाइ यस्तै यस्तै हो, अब त्यही पनि खासै त्यस्तो असर परेको छैन, सरसल्लाह भएरै अगाडि बढिएको छ भनेर सकारात्मकै कुरा आयो। त्यसपछि हामीले त्यसलाई विवादमा लिएर जानुपर्छ भन्ने हामीले सोचेनौँ। अनि यहाँ यो वडामा चाहिँ दलित बस्ती कस्तो छ, कतिको छ? छ, दलित बस्ती छ। पार्टीले चाहिँ कसरी लान्छ तिनीहरूलाई? हामीहरू दलित बस्तीमा गइरहेका छौँ, तपाईँको हाम्रो विशेष गरेर अर्चलेको केही भाग, साबिक छ नम्बर वडाको लेखना, साबिक छ नम्बर वडाको केही भाग र साबिक दुई नम्बर वडा जस्तो लामतरा तिनतराको क्षेत्रमा र त्यस पछाडि चाहिँ यो लक्ष्मी आदर्श स्कुलभन्दा थोरै माथि त्यहाँ र छत्रीढुङ्गामा केही दलित बस्तीहरू छ। उहाँहरूलाई यो कम्युनिस्टहरूले चाहिँ अथवा चाहिँ यो पार्टीहरूले चाहिँ धेरैभन्दा धेरै उठाउने होइन नारा दिने चाहिँ अवसर चाहिँ कम दिने हो र कसो खास हो, थोरै मलाई स्पष्ट पार्नु। होइन होइन, हामीले त दलित जनजाति भनेर हामीले त्यस्तो गरेका छैन, हाम्रो वडाको हकमा होइन, दलितलाई मात्र नभनिकन महिला होइन दलित अनि अन्य समुदायहरू छ जस्तै मुस्लिम छ होइन, समग्र चाहिँ समेटेर चाहिँ फेरि नारा चाहिँ सबैभन्दा बढी दिन्छ है, यो सुन्ने कुराहरू तपाईँ देख्छौँ पनि होइन, सबैले दिन थाले होइन, यो कम्युनिस्टले वामपन्थ दिने मात्र होइन, अहिले सबैले नारा दिन थाले। तर फेरि चाहिँ अधिकारको कुरा हेर्ने हो भने अथवा चाहिँ उसका कुरा हेर्ने हो भने होइन पुरानो पार्टी तपाईँको चाहिँ कङ्ग्रेसले फेरि ठ्याक्क दिइराखेको अवस्था पनि देखिन्छ, देखिँदाखेरि उहाँले नबोल्ने दिने अधिकार सबैले दिएको छ। यो यसमा त्यति साह्रो लामो विवाद गर्नुपर्ने जस्तो लाग्दैन, किनभने एउटा सरकारले निर्णय गरेको चाहिँ अर्को सरकारलाई अलिकति काट्न त गाह्रै छ नि। उदाहरणको लागि म ब्राह्मणको छोरा, मेरो छोराले चाहिँ 80% लिएर आउनुपर्छ कहीँ स्कलरसिप पढ्नु पऱ्यो भने, तर दलितले चाहिँ 58-50% लिएर आएर पनि त पढ्न पाएको होइन, त्यो छ नि त, त्यो फेरि यो सनै रहनुहुन्न भन्ने मेरो मान्यता हो होइन। 5 वर्ष 7 वर्ष 10 वर्ष कतिसम्म उहाँहरूलाई अगाडि बढाउनको लागि यो भूमिका निर्वाह गर्ने त्यो ठिक छ होइन, होइन भने उदाहरणको लागि 80% लिएर आउने विद्यार्थी र 50% लिएर आउने विद्यार्थी त एउटै त हुँदैन होला होइन, 50% लिएर आउने डक्टर पढ्न पाउने, 80% लिएर आउने डक्टर पढ्न नपाउने, अनि यो सधैँको लागि जान हुँदैन, 5 वर्ष 7 वर्ष 10 वर्ष। यसले त के गर्छ भने यसले चाहिँ झन् झन् यस्तो हुन्छ कि प्रतिभावान मान्छे पछाडि पऱ्यो, एक दिन त कुनै पनि समुदायले कम्पिट त गर्नुपर्छ नि, दौड कम्पिट गर्नु पऱ्यो होइन, यो ल्याउने तपाईँकै पार्टी हो नि त, सुरुमै कुरा गर्नुहुन्छ त, अब मैले पार्टी केन्द्रमा लगाएर काम गरे मान्छे होइन, मैले अहिले पार्टीको चाहिँ यो दायाँ बायाँ भइसकेपछि नेकपा भइसकेपछि चाहिँ यो अब तपाईँको चाहिँ उसले के अरे अदालतले फैसला गरिदिएपछि म नेकपा एमाले भए हो, बुझ्नुभयो नि, यो प्राविधिक रूपमा नेकपा एमाले भएको कति जोड बलका साथ कुरो उठाइयो, तर मैले त्यहाँ माओवादीभित्र जसरी चाहिँ कुरो उठाइएको थियो केही कुराहरू सकारात्मक भयो भने पनि अहिलेको परिस्थितिमा त्यति सकारात्मक नदेखेको कारणले गर्दा नै मैले चाहिँ प्रचण्ड आफैमा गलत होइन, प्रचण्डबाट बनेका कार्यकर्ताहरूको चाहिँ अलिकति चाहिँ गलत प्रवृत्ति, गलत अवस्था, अलिकति चाहिँ एउटा उचाल पछाल होइन, ती क्रियाकलापले समाजलाई कहिले पनि समृद्ध समाज बनाउन सक्दैन भन्ने मैले विशेष रूपमा चाहिँ त्यही मेरो बुझाइ भएको अरे, म नेकपा एमाले भए होइन, अहिले अब अहिले नेकपा एमालेको जुन समृद्धिको नारा सुखी नेपाली समृद्ध नेपाल भनेर जुन नारा लिएर आएको छ यो नै सही छ। हामीले हिजो राजनीतिक क्रान्ति पुरा भयो भन्यौँ होइन, त्यस पछाडि चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ भन्यौँ, हामी आर्थिक क्रान्तिमा केन्द्रित गएका छौँ, आर्थिक क्रान्तिमा केन्द्रित भएपछि अब राजनीतिक क्रान्तिको चाहिँ तपाईँको चाहिँ यहाँ अब आवश्यकता छैन भन्ने मेरो बुझाइ हो। यो पछिल्लो समयमा एउटा बडा चर्चाको कुरा छ, म यो यसलाई जोड्न चाहन्छु, यसलाई चाहिँ सोध्न चाहन्छु, किनभने लेखनाथ एउटा चाहिँ पर्यटक क्षेत्र पनि छ, यहाँ व्यवसायहरू पनि थुप्रै छन् होइन, राजनीति पेसा कि व्यवसाय हो भन्ने कुरा, यो चाहिँ जब कम्युनिस्टहरू आए, जब तपाईँ माओवादी केन्द्रको कुरा पनि गर्नुभयो होइन, यो आइसके पछाडि यो कुराले चाहिँ बहुत ठुलो बहस पनि लियो। कङ्ग्रेसले हेर्ने हो भने कङ्ग्रेसमा लाग्ने जति पनि चाहिँ अहिले पनि हेर्ने हो भने उहाँहरू चाहिँ व्यवसाय छुट्टै छ, राजनीति होइन पेसाको के अरे सेवाको रूपमा लिएर चाहिँ आउँछन्। कम्युनिस्टले चाहिँ सिधै कम्युनिस्टले चाहिँ अथवा चाहिँ उहाँले चाहिँ पेसाब गर्न नसकेको
सिधै राजनीतिलाई पेसा बनाएको चाहिँ देखिन्छ, कतिको स्वीकार्नुहुन्छ? त्यस्तो होइन, राजनीति पेसा पनि होइन, व्यवसाय पनि होइन, शुद्ध सामाजिक क्षेत्रमा लागेर आम जनताको चाहिँ सेवा गर्ने मौका हो। पक्कै ऊ त त्यही कुरो त भन्दा सेवा गर्ने मौका हो। अब मेरै कुरा गर्नुहुन्छ भने म व्यवसायलाई जोडेर लिएर गएर राजनीति गरेको छु। शुद्ध राजनीति गर्ने मान्छेले त्यो राजनीति गर्नै सक्दैन, कहाँबाट लिएर आउँछ? खास कुरो यही हो। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। धन्यवाद, मलाई पनि केही विचारहरू राख्ने मौका दिनुभयो। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20-100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। Acharya Coco, the most delicious coconut biscuits. Karmacharya Coco, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्गौचोक अनि अर्गौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27 लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98563-33822, 98563-81768 र 98058-66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरूमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 01164325551, 98161883577, 98465-35282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के, तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसी औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू, अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर एक, पोखरा। फोन नम्बर 01165364552, 98141-35504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुंदरता। खेल का लागि आत्मविश्वास, सुन का लागि विश्वास, कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ
सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली न्यू रोड पोखरा साङ्ग्रिला बैंकबाट एक घर माथि कफी बिहा सँगै हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061-521-558, मोबाइल नम्बर 98-576-40-911। पोखराको मुटु चिप्रेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा 4 पोखरा कास्की, मोबाइल नम्बर 98-460-32-154। म फसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 27 छौँ। वडा नम्बर 27 अध्यक्षज्यूसँगको कुराकानी म यहाँ समक्ष राख्दछु। मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 27 पूर्ण कुमार गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई। राम्रो हुनुहुन्छ? कस्तो छ यहाँको 27 वडाको स्वास्थ्य अवस्था? यहाँ तपाईँहरू वासीहरूको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अवस्थाको कुरा गर्दा अब यहाँ सबैलाई अवगत भएकै कुरा हो, COVID-19 सबैलाई पिरोलिरहेको अवस्था छ। त्यस अन्तर्गत हाम्रो वडा नम्बर 27 पनि अछुतो छैन नै, तैपनि हामी त्यसलाई कसरी थोरैभन्दा थोरैमा लाने होला, न्यूनीकरण कसरी गर्ने होला भन्ने विषयमा हामी सधैँ सचेत छौँ र त्यसरी नै लागिरहेका छौँ। विकासको कुराकानी राख्न चाहन्छु। शिक्षाको अवस्था कस्तो छ? कति छन् विद्यालय हाम्रो वडा नम्बर 27? वडामा शिक्षाको कुरा गर्दा विद्यालय चाहिँ 5 चाहिँ हाम्रो सरकारी विद्यालयहरू छ। सरकारी 5 विद्यालयहरूमध्येमा सबै स्कुलहरूमा अहिले राम्रो उसमा आइरहेको छ, वृद्धि भइरहेको छ विद्यार्थी सङ्ख्या पनि। र त्योमध्येमा सबै विषयमा सबैको चिन्ताको विषय भनेको हाम्रो एउटा तरुण आधारभूत भन्ने विद्यालय छ, जुन चाहिँ हाम्रो अपिल त्रिपाठी भाइले मलाई इन्टरभ्यू पनि लिएको थियो। त्यहाँ 3 विद्यार्थी 2 शिक्षक भन्ने जुन मेरो इन्टरभ्यू पनि आएको थियो, त्यो चाहिँ समग्र हाम्रो महानगरकै चाहिँ अवस्था, महानगरकै चाहिँ त्यो हाम्रो स्कुलहरूमध्येमा लगभग 60-70 चाहिँ स्कुलहरू त्यस्तो पाएँ त्यस अवस्थामा। अहिले त धेरै महज भएर गएको छ। र त्यो तरुण आधारभूतको कुरा गर्दा अहिले चाहिँ त्यहाँ पनि विद्यार्थीहरू सङ्ख्या वृद्धि भएको मैले पाएको छु। विकासका क्रमहरू बिस्तारै सुधार हुँदै जाँदैछ। अनि तपाईँलाई भन्नुपर्छ, जब स्कुलहरू चाहिँ अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो 5 स्कुल छ, हाम्रो चाहिँ सरकारी स्कुलहरू 5 स्कुलको मलाई लाग्छ काँचोली फेरेको अवस्था छ। र एकदम विद्यार्थी सङ्ख्या पनि वृद्धि भएको छ र स्कुलहरू पनि हेर्दा चिटचट्ट परेको राम्रो भएको छ। पक्कै अब यहाँको पक्कै पनि स्थानीय सरकार आइसके पश्चात यहाँका चाहिँ व्यवसायहरूले, यहाँका चाहिँ वासीहरूले, चाहिँ जनताहरूले पक्कै पनि एउटा चाहिँ सहजता महसुस त गरेका छन्। तर पनि तपाईँलाई के लाग्छ, तपाईँको कार्यकालमा यो समयमा चाहिँ व्यवसायले चाहिँ कसरी सहयोग गर्नुभयो? व्यवसायिक विकासका लागि उहाँहरूका जति पनि मुद्दाहरू थिए कसरी सहयोग गर्नुभयो? यो विषयमा सबभन्दा व्यवसायीहरूको विषयमा हाम्रो वडा नम्बर 27 भएको के हो त भने, हामीले जति सक्दो हामीले पूर्वाधार विकास गर्यौँ। पूर्वाधार विकास अन्तर्गत बाटोघाटो नै बढी हामीले विकास गर्यौँ। बाटोघाटो बढी विकास भएको कारण मलाई लाग्छ व्यवसायीहरूलाई पनि त्यहाँ टेवा पुगेको छ जस्तो मलाई लाग्छ। के सम्भावना छ यो ठाउँमा 27 वडामा चाहिँ व्यावसायिक ढङ्गले हेर्ने हो भने? व्यावसायिक ढङ्गले हेर्ने हो भने हाम्रो यहाँ सम्भावनै सम्भावना छ। तपाईँको हाम्रो लेखनाथ पौडेलको जन्मस्थल पनि हाम्रो यही वडामा छ र चाहिँ पर्यटनको हिसाबले हो भने दिपाङ ताल पनि हाम्रै क्षेत्रमा पर्ने छ, हाम्रै क्षेत्रमा छ दिपाङ ताल। त्यसलाई पनि कसरी विकास गर्ने होला भनेर हामी
त्यसको चिन्तन मनन गरेर अगाडि बढिरहेका छौँ। अहिले महानगर हामी र राजनीतिक दलको साथीहरूले पनि त्यसमा विशेष ध्यान दिएर अगाडि बढिरहेको अवस्था छ। विभिन्न समुदायका कुराहरू पनि राख्न चाहन्छु, जनजाति उहाँहरूको विकासका क्रमहरू के भइराखेका छन्, दलित समुदाय उहाँलाई चाहिँ कसरी वडाले चाहिँ अथवा चाहिँ तपाईँको टिमले चाहिँ कसरी सहयोग गर्दैछ, कसरी उहाँहरूको विकास कस्तो रहने भयो, क्रम के रहने भयो? आमा समूह र दलित समूह र जुन पिछाडिएको समूहको विषयमा कुरा गरिरहनुपर्दा, हामीले 75-76 उपमेयरसँग महिला लगानी कार्यक्रम अनुसार लगभग 13 लाख हामीले लिएर विभिन्न उद्योगी व्यवसायहरू, उद्योगी व्यवसाय भन्नाले खास गरेर यो चाहिँ हाते झोला बुन्नेहरू, हाते त्यो पछौरी बुन्नेहरूलाई विशेष टार्गेट गरेर हामीले 13 लाख रुपियाँ चाहिँ उपमेयरसँगको कार्यक्रममा ल्याएर अहिले त्यो चाहिँ सुचारू भइरहेको छ भने हाम्रो महानगरको अवधारणा अनुसार त्यो 2-3% ती महिलाहरूले त्यो लोन पाएको थियो र मलाई लाग्छ म उपमेयरसँग बेला बेला सोधिराख्छु, हाम्रो त्यो लोन एकदम चुस्त दुरुस्तको साथ अगाडि बढिरहेको छ। ती महिला दिदीबहिनीहरूले आर्थिक अवस्था सुधारेरै होला त्यो ब्याज लगायत अहिले त्यो के भन्छ त्यसलाई त्यो महानगरले तोकेको त्यो र करहरू उनीहरूले तिरिरहेको अवस्था छ र तपाईँको अहिले 76-77 पनि हामीले 15 लाख रुपियाँ त्यस्तै लक्षित महिला दिदीबहिनीहरूलाई टार्गेट गरेर कसैलाई 1 लाख रुपियाँ, कसैलाई 50,000, कसैलाई 1.5 लाख, कसैलाई 2 लाखसम्म अलिक त्यस्तै पीडित एकल महिलाहरूलाई हामीले 2 लाखसम्म उपलब्ध गराएर अहिले त्यो पनि सुचारू रूपमा छ, त्यो पनि रिजल्ट फिडब्याक एकदम राम्रो पाएको छ र अहिले 77-78 पनि हामीले त्यसको लागि कार्यक्रमहरू लगाएर पेश गरेको अवस्था छ र अलिकति अहिले हाम्रो स्वरूप जुन दलित हाम्रो प्रतिनिधि उहाँलाई अलिकति कोरोना पोजिटिभ देखिएको हुनाले त्यो कार्यक्रम अलिकति पछि परेको छ, तैपनि हामीले सबैको नाम लिएर फर्म भरेर रेडी भएको अवस्थामा छ। ज्येष्ठ नागरिकले पाउने सुविधाहरू जस्तै अशक्तहरूले पाउने सुविधाहरू के छ, कस्तो छ, अरूभन्दा फरक छ कि केही त्यही तरिकाले? म यहाँलाई मैले भन्नै पर्छ, ज्येष्ठ नागरिकहरूले जुन नेपाल सरकारले बाँकीको वृद्धि भएर जुन रकम छ त्यो मलाई लाग्छ सामी लेखनाथमा सबभन्दा पहिला हाम्रो वडाले बुझ्ने गरेको छ। म त्यो समय भएपछि हाम्रो सचिव यहीँ हुनुहुन्छ, मैले त्यो अब अहिले दसैँ अहिले दसैँको मुखमा यो वृद्धि भएर हामीले त्यो दिनपर्ने अवस्था आएको छ तर अहिले हाम्रो महानगरको अलिकति मेयर साहब बिरामी भएको कारणले अलिकति यो आर्थिक सञ्चालन नभएको कारणले अहिले चाहिँ अलिकति पछि पर्ला कि जस्तो छ, तैपनि हामीले उठाउने कुराहरू गरिरहेका छौँ। मलाई लाग्छ मैले फेरि पनि भने साबिक लेखनाथमा सबभन्दा पहिला यो ज्येष्ठ नागरिकले पाउने भत्ता पाउने हो भनेको वडा हाम्रो वडा खुसी कुरा पनि खुसी। अब तपाईँले महिलाका कुराहरू राख्नुभयो, महिलाका विकासका लागि चाहिँ विभिन्न सिपमूलक तालिमहरू होइन त्यो चाहिँ प्रदान गर्नुहुन्छ, वडाले प्रदान पनि गर्छ गर्न पनि गर्छन् त्यो एउटा कुरा रह्यो, तर युवाहरूको लागि चाहिँ के छ, अथवा चाहिँ युवालाई चाहिँ व्यावसायिक बनाउन दक्ष बनाउनको लागि केही गर्नुभएको छ काम? अब यो हजुरहरूलाई म भन्नै पर्छ, यो चाहिँ एउटा लोकप्रिय टेलिभिजन गोल्डन आइलाई युवाहरू र हामीहरूको बिचमा जनप्रतिनिधिबिच र घरको समुदाय र युवाहरूको बिचमा हुनुपर्ने जुन चाहिँ एउटा एकता हो त्यो चाहिँ नभएको मैले पाएको छु। किनभने मलाई लाग्छ म पनि म आफूलाई युवा नै हो भन्ने सोच्छु, युवाकै प्रतिनिधित्व गरेछु भन्ने मैले सोचिरहेको छु, तैपनि मैले यो गोल्डन आई टिभीमा भन्नै पर्छ समाजमा युवावर्गहरू कतातिर आकर्षित भइरहेको छ, उनीहरूको कता उनीहरूको ध्यान गइरहेको छ भन्ने कुरामा हामी जनप्रतिनिधि लगायत अभिभावकहरूले पनि कुरा बुझ्न नसकेको हो कि, हामी एकातिर सोचिरहेका छौँ युवाहरूले अर्कै सोचिरहेको हो कि जस्तो मलाई भान हुन्छ कहिले चाहिँ, र प्रायः म युवाहरूसँग बसी उठबस गर्छु, युवाहरूसँगै हुन्छु, तर युवाहरूले चाहे जस्तो गर्ने हो भने हामी यता असफल हुन्छौँ, हामी यता चाहिँ सफल हुने भने फेरि युवाहरू असफल हुन्छ कि जस्तो मलाई लाग्छ। अहिले त्यो डर एउटा चाहिँ डर छ र ग्याप जुन समाजमा हुनपर्ने चाहिँ हो त्यो चाहिँ ग्याप धेरै पाएको छु। यसले कसरी चाहिँ तालमेलमा ल्याउन सकेला अथवा चाहिँ
सहज बनाउन सकेला अध्यक्षज्यू? यो विषयमा अलिकति हामी गहिरेर बुझ्नु जरुरी छ। सबभन्दा ठुलो कुरा त अब सरकारले नै यसतर्फ ध्यान दिनुपर्छ होइन। अधिकांश युवाहरू, अधिकांश युवा युवतीहरू बाहिरै जाने, पढ्न पनि बाहिरै जानको लागि पढ्ने त्यस्तो किसिमको कन्सेप्ट छ। यसलाई हामीले कसरी हुन्छ छिटोभन्दा छिटो दूर गराउनु पर्छ जरुरी छ। कर्मचारीहरूको सहयोग कस्तो पाउनु भएको छ, अथवा चाहिँ एउटा सफल वडाध्यक्ष हुनको लागि कर्मचारीको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ, कस्तो रह्यो, कस्तो रहँदैछ? अब नेपालमा कुरो गर्दा अलिकति कर्मचारीहरूको विषयमा विडम्बना छ। खास गरेर यो स्थानीय तहमा त तपाईँको यो चाहिँ निजामती कर्मचारी र स्थानीय तहको कर्मचारीको बिचमा जुन हुनपर्ने तालमेल हो त्यो नमिलिरहेको अवस्था मैले पाएको छु। जस्तो स्थानीय तहको कर्मचारीहरू केही मात्रामा स्थानीयको समस्याहरूमा उहाँहरू अलिकति बुझ्ने हुनुहुन्छ। निजामतीको कर्मचारीहरू अहिले एकैचोटि यो थानियामा तहमा आउँदा उहाँले अलिकति स्थानीयहरूको मागलाई सम्बोधन गर्न नसकेको हो कि जस्तो मलाई लागिरहेको छ। जस्तो त अहिले हाम्रै बहिनी हुनुहुन्छ स्याङ्जाको कमला म्याडम, उहाँ र मेरो बिच जुन बेला बेला टक्राव हुन्छ, तपाईँले यो काम गर्नुपर्छ भन्छु म। उहाँहरूले भन्छ नियममा छैन, नियमसङ्गत जानु पऱ्यो भन्ने कुरा उहाँले गर्नुहुन्छ। कतिपय कुराहरू यथार्थमा पनि जानुपर्छ भनेर हामीले चाहिँ भन्ने गरेका छौँ भने यो स्थानीय र निजामतीको बिचमा जो अलिकति तालमेल मिलिरहेको छैन, त्यो तालमेल मिल्न जरुरी छ भन्ने कर्मचारीको विषय। थप जोस जाँगर आउने, थप होइन विकासमा चाहिँ त्यो मानेमा त हाम्रो वडामा त आजसम्म जुन पनि कर्मचारीहरू आउनुभएको छ उहाँहरूसँग मेरो स्वार्थ वातावरण छ। म चित्त नबुझेको कुरा भन्ने खालको व्यक्ति हो म, भन्ने अनि अगाडि बढ्ने। कतिपय व्यक्तिको आफ्नो आफ्नो स्वभाव हुन्छ, एकपल्ट भनेपछि उसँग रिसाएर खुस्किएर बस्ने, म त्यस्तो खालको भावना छैन। म भन्छु अनि फेरि कमी कमजोरीलाई सच्याएर अगाडि बढ्छु र उहाँहरूलाई नै त्यसरी अगाडि बढ्नुपर्छ भनेर मैले भन्ने गरेको छु। र समग्र 27 नम्बर वडामा कुरा गर्नुभन्दा साविक लेखनाथमा मलाई लाग्छ सबभन्दा बढी राजस्व उठ्ने पनि हाम्रै वडा हो। र म गर्वको साथ भन्न सक्छु हाम्रो वडामा अरू विकास निर्माणको कामहरू पनि अरू वडाको दाँजामा हाम्रो धेरै राम्रो भएको छ, धेरै प्रगति भएको छ भन्ने मैले विश्वास गरेको छु। अन्य पार्टीलाई चाहिँ कसरी विकासका कार्यहरूमा चाहिँ यहाँले चाहिँ समावेश गर्नुभएको छ र उहाँको सहयोग कतिको रहेको छ यहाँलाई? अन्य पार्टीको विषयमा जस्तो तपाईँको अब योभन्दा पहिला हाम्रो चाहिँ नेकपाको सरकार थियो होइन, नेपाल सरकार हुँदा हामी नेकाको म जनप्रतिनिधि भइरहँदा अलिकति तालमेल चाहिँ नमिलेको हो भन्ने मलाई लाग्थ्यो। कस्तो तालमेल भने जस्तो तपाईँको हामी विकास निर्माणको कुरामा हामी एउटा योजना बनाइरहन्छौँ, उहाँहरू एउटा योजना बनाउनुहुन्छ, कमसेकम बिचमा बेलायमा बसेर यो योजना तपाईँहरूले हाल्दै हुनुहुन्छ भने हामी यो योजना हाल्छौँ है भन्ने खालको योजनाहरू चाहिँ हामीले बेलायमा सल्लाह गरेर जाने हो भने धेरै अगाडि बढ्थ्यौँ। र विडम्बना भन्नुपर्छ हाम्रो नेपालमा, मलाई यो विषयमा चाहिँ अलिकति भन्नै मन लाग्यो। यो नेपालमा विपक्षीको सरकार भएपछि, विपक्षीको नेतृत्व छ भनेपछि अलिकति चाहिँ उसलाई यसलाई चाहिँ अलिकति चाहिँ डिमोलाइज गराउनुपर्छ, यसलाई सफल गराउनु हुन्न भन्ने खालको भावना चाहिँ जुन छ विकसित हाम्रो राजनीति दल काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, हरेक पार्टीमा छ, यो चाहिँ कमसेकम निराकरण हुनुपर्छ भन्ने मेरो सम्मान छ। जस्तो विकास निर्माणकै कुरा गरिरहँदा हामीले एउटा योजना लगेर जान्छौँ भने अर्को सत्तामा हुँदा त उहाँहरूले खेल्ने भूमिका आफ्नो ठाउँमा झर्दैछ, सत्तामा नहुँदा पनि कमसेकम जेन्युन कुरा जुन कुराहरू हाम्रो वडामा गलत नगरी नहुने कुराहरूमा चाहिँ कमसेकम एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सम्मान छ। र आजसम्म जस्तो प्रतिपक्षी साथीहरू अब हाम्रो सूर्य भाइ यहीँ हुनुहुन्छ कतिपय कुराहरू चाहिँ उहाँले पनि मैले थाहा पाउँछु कि जस्तो गर्ने, मैले उहाँहरूले थाहा पाउँछ कि जस्तो गऱ्यो भने त हाम्रो वडामा विकास त हुँदैन है। त्यो सहज रूपमा अगाडि बढेर जानुपर्छ भन्ने मैले लागेको छ। तर म आफै एउटा चाहिँ के अरे दूत जस्तो मान्छे भएको हुनाले कसै साथीहरूले मसँग चाहिँ कुरा लुकाउन पर्ने, कुरा छिपाउन पर्ने र यसको पछाडि यसो गर्न पायो भन्ने खालको वातावरण चाहिँ आजसम्म बनेको छैन।
भन्ने मलाई लागेको छ। साथीहरूले आफ्नो तर्फले गर्न सहयोग गर्नु गर्ने सहयोग गरिरहनु भएको छ। अनि आर्थिक विकासका पाटाहरू के छन् यो वडामा? चाहिँ कसरी आर्थिक विकास गर्न सकिन्छ होइन? आर्थिक विकास त तपाईँको अब हाम्रो म्याक्सिमम तपाईँको अहिले लगभग हाम्रो वडामा दुधमा हामी निर्भर भइसकेका छौँ। कृषि हाम्रो त्यसरी नै अगाडि बढिरहेको छ होइन। यो पशुपालनको क्षेत्रमा पनि हामीले धेरै फड्को मारेका छौँ। तर विडम्बना के छ त भने हाम्रो महानगरमा जति पनि यो कृषिको पशुको योजनाहरू छ त्यो एकमुष्ट रकम महानगरकै खातामा अथवा कृषि के अरे महाशाखामा पशु महाशाखामा जम्मा हुने गरेको छ। आजसम्म हामीले जति विरोध गरे पनि यो चाहिँ वडा वडामा डिस्ट्रिब्युट भएको छैन, यो दुर्ब सत्य कुरा हो। र मैले चाहिँ बारम्बार के गर्ने गरेको छु भने कृषकहरू पशुपालक कृषक दाजुभाइहरूलाई बेला बेलामा यहाँ बोलाएर कृषिका पशुका डक्टरदेखि लिएर माछाका प्रमुखहरूसँग आएर अन्तर्वार्ता गराउने, अन्तर्वार्ता गराएपछि कुन सेवा कसरी लिन सकिन्छ भन्ने विषयमा सचेत गराउने। र मलाई लाग्छ महानगरमा हाम्रो वडामा कृषक दाजुभाइहरूले पशुपालक दाजुभाइहरूले पनि बढीभन्दा बढी फाइदा लिनुभएको छ होला भन्ने मलाई लागेको छ। जो जाँगर लिएर चाहिँ आउनुभएको थियो वडाध्यक्ष हुँदाखेरि त्यो एक दुई वर्ष त लगभग चाहिँ हामी कानुनका उसमा अल्झेलमा पऱ्यौँ। त्यसपछि दुई वर्ष कोरोनाले सक्यो, तैपनि तपाईँले यता कामहरू त गर्नुभएको छ। अब अन्य पार्टीका साथीहरूले त भनिसकेका छन्, मित्रहरूले पनि, तर पनि गर्नुपर्ने बाँकी कामहरू यो मेरो बाँकी छ भन्ने छन् न, अथवा मैले यो गर्नुपर्ने त्यो चाहिँ बाँकी छ। म त एउटा छुट्टै उसबाट आएको व्यक्ति भएको हुनाले कतिपय एउटा अध्यक्षहरूले है चार वर्ष भयो म दिमाग खराब भयो म छोड्न पाए हुन्थ्यो भन्ने लागेको छ। मलाई चाहिँ एकदम रमाइलो सही दिन बितिरहेको छ आजसम्म। आजसम्म म दौडिरहेकै छु होइन, अझै पनि केही गर्न बाँकी छ, गर्नुपर्छ भन्ने मसँग मेरो मनमा हिम्मत छ। र त्यसरी नै अब यो चार वर्ष त मलाई कसरी बित्यो भन्ने मलाई थाहै पायो। र मैले यो दौडानमा धेरै हाम्रो वडाको लगायत छिमेकी वडाहरू समग्र महानगरकै साथीभाइहरूको धेरै सहयोग पाएको छु, धेरै साथीहरूलाई चिन्ने मौका पाएको छु। यो मेरो लागि एकदम खुसीको कुरा हो र म एकदम त्यसलाई आफैले आफैलाई चाहिँ मनन गरेर यो मेरो चार वर्ष होइन 10 वर्ष भएको भए पनि मैले थाहै नपाइकन बित्ने रहेछ भने जस्तो मलाई लागिरहेको छ। मलाई त्यस्तो फिल यो चाहिँ बोर फिल चाहिँ आजसम्म भएको छैन। म यहाँलाई म अवगत गराउँ, हाम्रो महानगर यो वडामा कहिले हामी एक दिन पनि हामी यो वडा खाली राख्दैनौँ। ऊ हाम्रो आदरणीय दाइ शेखालाई हुनुहुन्छ वडा सदस्य, उहाँ बढी जनप्रतिनिधिको हिसाबले बढी मलाई सहयोग गर्ने हाम्रो शेखादाई हुनुहुन्छ है। हामी दुई भाइ प्राय अब अरूलाई पर्दा बोलाउँछौँ भने हामी दुई भाइ चाहिँ प्रायः सल्लाह गर्छौँ यसो गरौँ उसो गरौँ भनेर बढी सहयोग चाहिँ अब म एकछिन यता उता जानु पऱ्यो भने पनि शेखादाई कहाँ आउँदा पनि आउनुहोस् यहाँ बस्नु भनेर हामी हिँड्छौँ। र सेवाग्राहीलाई आजसम्म हामीले त्यस्तो निराश भने अब यो वडामा कामै हुन्न कामै भएको छैन भन्ने चाहिँ पारेका छैनौँ भन्ने हामीले लाग्छ। एउटा अन्यलता युवाहरूले चाहिँ एउटै शब्द पछिल्लो समय चाहिँ सुन्न पाइन्छ, सबै ठिक थियो, व्यवसाय सुरु गर्ने इच्छा पनि थियो, तर यो दर्ता प्रक्रिया बडा झन्झटिलो हुन्छ भन्ने कुरा पनि आउँछ। के छ वडामा चाहिँ कस्तो छ, सहज कसरी गर्नुहुन्छ? हामीले त त्यो त एकदम सहज रूपमा गरेका छौँ। भाइहरू युवा भाइहरूलाई जो आउँछ उहाँहरूलाई हामी सहज छिटोभन्दा छिटो गर्ने गरेका छौँ। र मैले के लाग्छ भने जस्तो अहिले अलिकति मिलिरहेको अवस्था छैन, यो हाम्रो महानगरण कुरा चलिरहेको छ। जस्तो कृषकहरूको चाहिँ दर्ता गर्दा पनि हामी 1000 रुपियाँ लिन्छौँ, बिचरा त्यो अलि बढी जसले चाहिँ अलिक धेरै लगानी गरेर धेरै खेती गर्नुभएको छ उहाँहरूलाई पनि 1000 एक रोपानी आधा रोपानीमा खेतपाती गरेको थियो उसले पनि दर्ता गर्नु पऱ्यो भने उसलाई पनि 1000 यस्तो किसिमको अलिकति भिन्नता भइरहेको छ। त्यसलाई एक रोपा त ल्याउनुपर्छ र कृषिमा त कुनै पनि रकम लाउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हुनु। र मैले प्रायः कृषक दाजुभाइहरूको यो लाग्ने सामान्य दर्तर चाहिँ मैले लिने गरेको छैन। पर्यटन व्यवसायलाई चाहिँ यसले चाहिँ अन्तर्राष्ट्रियसम्म पुर्याउनका लागि, किनभने पर्यटन व्यवसाय अथवा चाहिँ यहाँ फर्स्ट आएको ठाउँ पनि हो, कस्तो भूमिका रहने भयो हजुरको चाहिँ हजुरको कार्यकालसम्म? पर्यटन व्यवसायको लागि त अब हामीले खेल्नपर्ने भूमिकामा कुनै कमी हुँदैन। हाम्रो क्षेत्रको कुरा गर्दा, हाम्रो वडाको कुरा गर्दा, पर्यटनको रूपमा मुख्य रूपमा हाम्रो
कविश्री लेखनाथमा लेखनाथकै जन्मघर हो र त्यसपछि हाम्रो दिपाङ ताल छ र हाम्रो यहाँ चाहिँ चन्द्रकालिका मन्दिर छ र चाहिँ के अरे एउटा पिकनिक स्पोट छ हाम्रो र अहिले हामीले त्यहाँ पनि विकास गर्नुपर्छ भनेर चाहिँ हामीले चन्द्रकालिका मन्दिरमा पनि हाम्रो 10 लाख अहिले हामीले छुट्याएको छौँ मैले त्यहाँ अलिकति टावर बनाउनु पर्छ भन्दा टावरलाई नगरौँ अलिकति त्यसलाई बाटोघाटोमै सुधार गरौँ भनेर अहिले हामी बाटोघाटो अब यो तुरुन्तै हामीले लेखा चलेपछि हामी त्यसलाई सुधार गर्ने कोसमा छौँ र यहीँ तपाईँको जय गुरुदेवको मन्दिर नजिकै शिव मन्दिर छ त्यहाँ पनि हामीले 10 लाख राखेर टोयलेटदेखि सबै कुराको सुधार गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ यो लेख्न हाम्रो पिकनिक स्पोट चाहिँ अलिकति त्यहाँ चाहिँ 30 को साथीहरूले पहिल्यैदेखि त्यो सञ्चालन गरिरहेको र यहाँ सङ्कलन भएको रकम पनि महानगरमै बुझाउनु पर्ने भएको हुनाले हामीले खासै त्यसलाई चाहिँ उस गरिरहेको छैन त्यो आफ्नै तरिकाले अगाडि बढिरहेको छ र दिपाङ ताललाई दिपाङ तालको कुरा गरिरहँदा दिपाङ तालमा हाम्रो संरक्षण समिति बनाएर त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भने सर्वदलीय किसिमको एउटा टिम बनाएर अगाडि बढिरहेको छ मलाई लाग्छ हाम्रै कार्यकालमा दिपाङ ताल पनि हिजोको अवस्थादेखि आजको अवस्थामा आइरहँदा धेरै चेन्ज भएको मैले पाएको छु जस्तै बाटोघाटो बिजुली पानीको के छ अवस्था सबैका घर घरमा पुगिसके कि अझै पुर्याउनु बाँकी छ कि के छ वडा नम्बर 27 म जनप्रतिनिधि भइरहँदा मैले पहिलो चाहिँ प्रतिज्ञा गरेकै प्रतिबद्धतै के गरेका थिएँ भने धुलोरहित बाटो र लागु औषध रहित हाम्रो वडा बन्ने छ भनेर मैले घोषणा गरेँ र मलाई लाग्छ त्यो मानेमा म धेरै सफल भएको जस्तो लाग्छ मलाई हजुरहरूले हेर्न सक्नुहुन्छ कुनै दिन मौका पायो भने म भिजन तपाईँहरूलाई भिजन पनि गराउँला बाटोको क्षेत्रमा हामी धेरै अगाडि छौँ र लागु औषधको पनि म आफै मैले जन्माएको राइजिङ स्टार क्लब छ त्यो राइजिङ स्टार क्लबको द्वारा हामीले लागु औषधको विषयमा लगायत विकृति विषमतिको विषयमा धेरै जनचेतनतामूलकहरू कार्यक्रमहरू ल्याएर जनतालाई सचेत गराउने विकृति र विषमता नलाग्नको लागि धेरै सचेतना कार्यक्रमहरू ल्याइरहेको छ जस्तै महानगरबाट चाहिँ बजेट ल्याउनु कति गाह्रो हुन्छ ताना खिच्तानी त अब महानगरबाट बजेट ल्याउने भन्ने कुरा त अब वैचारिक त्यो मिल्नै पर्छ कि अथवा वैचारिक मिल्ने भन्दा पनि सरकार मिल्नु पर्यो आफ्नो स्पष्ट धारणा भयो भने सबैले सहयोग गर्नुपर्ने बाध्यता सहयोग गर्नुपर्ने बाध्यता रहन्छ भन्ने मेरो मान्यता छ होइन तर त्यही कुरा अब मेयर साहब अब जो छ त्यहाँका चाहिँ कार्यकारीहरूसँग अब जस्तो हामी अपोजिसन पार्टीको चाहिँ जनप्रतिनिधि भइरहँदा एउटै कुरालाई दुईचोटि जानु पर्ला अथवा तिनचोटि जानु पर्ला भने उहाँहरूलाई एकैचोटिमा होला त्यति फरक हो तर धाइराख्ने गइराख्ने मेरो कुरा किन भएन भनिराख्ने हो भने आजसम्म भइरहेको अवस्था छ अब युवा चाहिँ वैदेशिक रोजगारमा जाने अध्ययनको लागि जाने एउटा यो परिपाटी पनि छ अध्ययनमा गएकाहरू पनि उतै व्यस्त हुने नफर्किने होइन अथवा चाहिँ रोजगारमा गएकाहरू पनि उतै लिप्त हुने सिकेर पछि अहिले चाहिँ पछिल्लो कोभिडले गर्दाखेरि केही त हामीले चाहिँ स्वदेशमै चाहिँ होइन कृषि क्षेत्र विभिन्न क्षेत्रमा चाहिँ देखेका छौँ यसलाई तपाईँले कसरी हेर्नु भएको छ वैदेशिक रोजगार जाने जो प्रचलन छ तपाईँको नजरमा यो कतिको ठिक छ अनि के छ तपाईँको विचार अब यही विषयमा मैले के भन्छु भने म पहिला म वैदेशिक रोजगारसँग पनि संलग्न भएको व्यक्ति हुँदाखेरि मैले के बुझिरहेको छु भने जस्तो युवाहरू बाहिर जाने जुन चाहना राख्छन् त्यो एउटा चाहिँ पोजिटिभ थिङ्किङ पनि लिनुपर्छ भन्ने मलाई लाग्छ किनभने अधिकांश हाम्रा युवाहरू दक्ष कुनै उसमा दक्ष छैन तर ती व्यक्तिहरू ती भाइहरू बाहिर जानलाई ललायत छ र हाम्रो सरकारले र हामीले ती भाइहरूलाई दक्ष बनाएर बाहिर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ र वडाले के गर्यो त भन्ने विषयमा अब यो अहिले कोरोनाको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू धेरै चाहिँ कार्यक्रमहरू ल्याएर पनि पछि पर्नु परेको छ जस्तो हामीले ड्राइभर तालिमहरू राखेका थियौँ यो टेक्निसियन प्लम्बरहरू इलेक्ट्रिसियन कार्यक्रमहरू हामीले ल्याएका थियौँ तर यो कोरोनाको कारणले चाहिँ यो गर्न हुँदैन भनेर हामी पछि परेको अवस्था छौँ र यो गर्नुपर्छ र बाहिर जाने
भाई बहनी जो शिक्षा को लगी जानू अब आपको रोजीरोटी को लगी लग्न पर्च वहाँ दक्ष बना अपर्चुनिटी हाई भाई किसिम को हमें वातावरण बनाने सक्य मैं लगता कोई भी भाई बहनी रहा भाग बस्त मैं अपने देश में अपने मटो में अपने वड़ा में फर्किन चाहता तो वातावरण हमें बनाने पक अब चुनाव नजिक नजिक आ अझै चाहिँ नेपाली कांग्रेसलाई चाहिँ दिन्छन् यहाँका जनताहरूले चाहिँ त्यो माहौल बनाइदिनु भएको छ कि फेरि मेरो कार्यकाल त ठिकै गयो अब पछि देखा जाएगा भन्दै चाहिँ के छ खास अब आजसम्मको मेरो व्यक्तिगत धारणा बुझ्दाखेरि मलाई लाग्छ म मात्रै होइन कि अरू जुनसुकै साथीले उम्मेदवारी घोषणा गर्यो भने पनि नेपाली कांग्रेसको साथीहरू सजिलै विजय हुन्छ भन्ने मलाई लाग्छ अध्यक्षज्यू यहाँले चाहिँ हामीलाई चाहिँ कार्यक्रम उत्पादनमा पनि सहयोग गर्नुभयो विकासका समग्र कुरा राखिदिनु भयो समय उपलब्ध गराइदिनु भयो आभार व्यक्त गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद मेरो पनि गोल्डन आई टेलिभिजन तपाईँ लगायत सम्पूर्ण प्राइभेट टोलीहरूलाई धन्यवाद दिन चाहन्छु यो स्वागत पनि गर्न चाहन्छु हाम्रो वडामा र हाम्रो वडामा रहेको गतिविधिहरू हाम्रो चाहिँ उद्योगिक व्यवसायहरू राजनीतिक दलका सबैसँग जुन हलाकुसारी गरिदिनु भयो यसको लागि मुनि मुनि धन्यवाद टक्राउँदै यहाँहरूको कार्यक्रम सफल होस् भन्न चाहन्छु धन्यवाद विभिन्न जिल्ला नगरपालिका वडा पुग्ने हाम्रो कार्य निरन्तर रहेको छ हामी पोखरा महानगरपालिका वडा नम्बर 27 आइपुगेका छौँ र यहाँका गतिविधि समग्र यहाँ समक्ष राखिसक्यौँ राजनीतिक कसरी अगाडि बढ्दैछ विकास के हुँदैछ यी कुराकानी राख्यौँ अर्को हप्ता भेटघाट हुने नै छ हामीलाई कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा नम्बर 27 अध्यक्ष पूर्ण कुमार गुरुङज्यूप्रति आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु नमस्कार।